देश धराशायी हुँदैछ हैन। अब जुन ढङ्गले विश्व स्थिति द्वन्द्वयुक्त बनिरहेको छ, यस्तो स्थितिमा देशमा अब एउटा व्यवस्थै परिवर्तन नगरिकन नहुने अवस्था आइसक्यो। किनभने जसले यो परिवर्तनहरू ल्याए, ती परिवर्तन ल्याउने दल भनेको काङ्ग्रेस हो, एमाले हो, माओवादी केन्द्र हो, यसहरू पनि हुन् हैन। त्यसका अरू पनि दलहरू छन्। यिनीहरूले देशमा आएका ठुल्ठुला परिवर्तन, गणतन्त्रको परिवर्तन, सङ्घीयताको परिवर्तन, धर्मनिरपेक्षताको परिवर्तन, अर्थतन्त्रको मिश्रित अर्थतन्त्र विरोधी अर्थतन्त्रको परिवर्तन, निजीकरण उदारीकरणको जुन परिवर्तन, विदेश नीतिमा जुन परिवर्तन आयो, पश्चिमामुखी हुने एउटा परिवर्तन लगायतका जुन धेरै परिवर्तनहरू छन् र देशमा विधिको शासन छैन, दण्डहीनता आदि इत्यादि छ। यी सारा कुराहरूलाई बदल्नको निम्ति देशमा व्यवस्था परिवर्तन हुन जरुरी छ। उनले जुन ढङ्गले हिजो माधव नेपाललाई घिस्याउँदै निर्वाचन आयोगमा पुर्याइन्, अहिले उनी माधव नेपाललाई लान्छित गर्दै मरेको सिनो भन्दै उनलाई हटाउन खोजिरहेछन्। यी दुईटै अति हुन्। ठिक छ, उनी यो अहिले जुन निलम्बित अवस्थामा छन्, यो अवस्थामा पार्टीले नै सोचेर हैन उनलाई अध्यक्ष राखिरहने उचित हुन्छ, ती मित्र छलफल गर्नु पर्यो। मेरो विचारमा उचित हुँदैन हैन। तर यो यसरी जुन रामकुमारी झाँक्रीले जुन भने यो अर्को अति हो क्या। हिजो हात तानेर घिच्याएर लाने अनि आज यति निन्दित गरेर भन्ने, यो त वास्तवमा यो उनको अति कुरा हो। ठिक छ, उनी बस्नुपर्छ भन्ने पनि मेरो कुरा होइन। पार्टीभित्र छलफल गरोस् र उसले सबै कुरालाई मध्यनजरमा राखेर, पार्टीको पनि नैतिकतालाई मध्यनजरमा राखेर उनलाई कसरी विदा गर्ने हो, त्यसमा अर्को कसलाई ल्याउने हो अथवा नल्याउने हो, पार्टीले पनि उनलाई राख्ने हो, त्यो उसको कुरा हो। एकीकृत समाजवादी, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी केन्द्रीय सचिव रामकुमारी झाँक्रीले चाहिँ अब मरेको सिनो लाई काँधमाथि बोकेर हिँड्न सकिँदैन भन्नुभयो। पार्टी अध्यक्ष लक्षित टिप्पणी गर्नुभयो। यो के भन्नु खोज्नु आमाले? यो के भने यो अति हो क्या। हिजो तिनै झाँक्री हुन्, सबैलाई थाहा छ। माधव नेपाललाई हात समातेर निर्वाचन आयोगमा तान्दै लाने पनि तिनै हुन्। त्यो पनि अति थियो क्या। माधव नेपाल तयार थिएनन् भने पनि झाँक्री जस्ता कार्यकर्ताले उनलाई बाध्य पारे त्यो पार्टी विभाजन गर्ने, सही गर्न। आज ठिक छ, उनको दोष भयो। यसमा त म के देख्छु भने अब क्याबिनेटका मरेको सिनो लाग्छ, अपमान हो। क्याबिनेटका सबै निर्णयहरू चाहिँ नीतिगत हुन्छन् भन्ने जुन भ्रम रह्यो, जसलाई संविधानले पनि स्पष्ट क्लियर गरेन, जसलाई अदालतले पनि क्लियर गरेन। अनि त्यो क्लियर त्यो अस्पष्टताको निम्ति त्यो अस्पष्ट कुरा थियो भने थियो हो 46 सालपछि त्यसलाई बदल्नु पर्थ्यो। त्यो 46 सालपछि संविधानले पनि सबै क्याबिनेट निर्णयहरू चाहिँ नीतिगत हुनन् भन्ने व्याख्या गर्नु पर्थ्यो। के मात्रै नीतिगत हुन् भन्ने व्याख्या गर्नु पर्थ्यो। त्यो व्याख्या गर्ने अधिकार सर्वोच्चलाई पनि थियो। उनीहरूले व्याख्या नगर्ने अनि उनीहरूले व्याख्या नगरेर जुन अस्पष्टता भयो, त्यो अस्पष्टताको शिकार जो भए, त्यो अस्पष्टता गर्ने संविधान, अस्पष्टता राख्ने संविधान, अस्पष्टता राख्ने सर्वोच्च अदालत, उनीहरूको कुनै जिम्मेदारी छ कि छैन हैन। र अस्पष्टताको शिकार जो भए, प्रधानमन्त्री, मन्त्री, सचिव, डिजी जो भए, ऊ त्यो शिकारलाई मात्रै उनीहरूले शिकार गर्ने हो हैन। त्यसकारण सर्वोच्च अदालतले चाँडै निर्णय गरोस् हैन। यो बालकृष्ण न्यौपानेले जुन मुद्दा हाल्नुभएको छ, सर्वोच्चका क्याबिनेटका सारा निर्णयहरू नीतिगत हुनन् भन्ने, त्यो कुराको व्याख्या गरेर हिजो जुन आजको दिनसम्म पनि क्याबिनेटका निर्णयहरू चाहिँ नीतिगत हुन्छन् कि हुन्नन् भन्ने भ्रम नै छ। कानुन विपरीत त्यो भनौँ न जडीबुटी उद्योगको निम्ति दिएको जग्गालाई भनौँ यो भनौँ ल्यान्डफिड साइडको यसलाई चाहिँ घर जग्गा कारबारीलाई बिक्री गर्ने गरी जुन अनुमति दियो, यसले कानुन विपरीत भएको देखिन्छ हैन। यहाँकै पार्टीको मन्त्री पनि भूमि विकास मन्त्री हुनुहुन्थ्यो, स्वर्गीय डम्बर श्रेष्ठ हैन। त्यहाँ हाम्रो मन्त्रीले पनि प्रश्न भन्नुभएको छ कि प्रधानमन्त्रीकै निर्देशनमा भन्ने हिसाबले टिप्पणीमा बार भनेको हुनाले चाहिँ यसलाई यसरी सिफारिस गरिएको छ भन्ने उनले भनेका छन्। पटक पटक प्रधानमन्त्रीले मौखिक निर्देशन दिएको भन्ने तत्कालीन मुख्य सचिव पनि माधव प्रसाद घिमिरे उनीहरूको मुख्य सचिवका कुराहरूलाई खण्डन गरेका छैनन् भनेपछि दिएकै रहेछ। अब त्यस्तो भएको हुनाले यो मुद्दा भएको छ र यसमा पनि उनी निर्दोष छन् भनेको छैन। तपाईले जे पनि अलिकति पेले हो रवि लामिछाने काङ्ग्रेस एमालेले आफ्नो मान्छेलाई एउटा कुरा त के भने अलिक उनीप्रति अलिक अनुदार भएको त देखिन्छ। तर अदालतले जे निर्णय गर्यो त्यो गर्नु हुने थियो कि थिएन भन्ने कुरामा उनका पक्षधरहरूले
अभियान चलाइरहेका छन्। हो। अब यो कुरालाई पनि मध्यनजरमा राख्दै अदालतले के निर्णय गर्छ त्यो हेर्न बाँकी छ। यस विषयमा म बढी भन्न चाहन्न त, किन कुनै पनि अदालतले यो सहकारीको अपचलनबाट चाहिँ उनी निर्दोष देखेको छैनन्, निर्दोष देखिएनन् भनेर कुनै पनि अदालतले भनेको छैन। रवि लामिछानेलाई राजनीतिक प्रतिशोध भयो भन्ने हिसाबले हस्ताक्षर अभियान 50औं लाख हस्ताक्षर जुटाउने अभियान राष्ट्रपालले पार्टी कार्यालयदेखि चितवन, अब राजधानीको माइतीघर लगायतका विभिन्न क्षेत्रहरूमा हस्ताक्षर अभियान सञ्चालन गरिरहेको छ। अब रवि लामिछाने सहकारीमा नजोडिएको मान्छे सञ्चारको सदस्य नरहेको भनेर पनि पटक पटक भन्दै आएका थिए। अहिले टेरामक्स प्रकरणमा पूर्व मन्त्री सञ्चार मन्त्री मोहन बस्नेत पनि 25 लाख रुपियाँ छुटे। माधव नेपाल पनि पूर्व प्रधानमन्त्री नेकपा एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपाल पनि यो पतञ्जलिको यो पेटको जग्गा हिनामिना प्रकरण सम्बन्धी, रामदेवको यो पतञ्जलिको जग्गा हिनामिना सम्बन्धी प्रकरणमा चाहिँ विशेष अदालतले उहाँलाई 35 लाख रुपियाँ छुट्यो। तर रवि लामिछाने जेल जानुपर्ने यी नेताहरू चाहिँ अब नीतिगत निर्णय गरेर पनि भ्रष्टाचार गरेको कुराहरू बाहिर आउँदाखेरि अदालतबाट छुट्ने भन्ने हिसाबले पनि कुरा आइरहेको छ। रवि लामिछाने प्रकरण यी दुई नेताहरू जसरी धरोटमा छुट्नुभयो, कसरी हेर्नुभयो यसलाई? अनि एउटा कुरा के हो भने अब मुद्दामा अब चाहिँ जस्तो रवि लामिछानेलाई पनि धरोटी माग्दा पनि के भनेका छन् भने अब पहिले धरोटी मागेर गए, पछिल्लो पटक धरोटी पनि दिने एउटा अदालतले 4-5वटा अदालतले के भन्यो भनेदेखि अब तत्कालीन कुरालाई हेर्दा, सबै प्राप्त तथ्य प्रमाणलाई हेर्दा उनलाई यो सहकारीको सम्पत्ति अपचलन गरेको होइन भनेर भन्न सकिएन र तर पछि सबै कुरा तथ्य विचार गर्दा जे प्रमाणित कुरा प्रमाणित हुन्छ सो हुने नै छ। सो हुने गरी उनलाई यति धरोटी लिएर चाहिँ तारिकमा छोड्नु, त्यो धरोटी बुझाएन भने जेलमा राख्ने भन्ने कुरा थियो। पछिल्लो पटकको कुन चाहिँ अदालतले एउटा मुद्दामा उनलाई चाहिँ धरोटी दिने नै कुरा गरेन र उनी उच्च अदालत तुलसीपुर बुटोल इजलासले थुनामा पठाउने आदेश गर्यो। त्यो चाहिँ अब सर्वोच्चले सदर गर्यो। फेरि त्यसलाई त्यो चाहिँ के भने पछिल्लो पटक सायद जुन सहकारीको जुन सम्पत्ति अपचलन भएको धेरै ठाउँबाट उनीमाथि आरोप पनि आएको हुनाले धेरै जनसाधारणको पैसा पनि ठुल्ठुला बाहिरबाट ठुल्ठुलो रकम ल्याउनेको भन्दा पनि थोरै पैसा हुने मान्छे बचतकर्ताहरूको पनि पैसा हिनामिना गरेको हुनाले अब उनलाई चाहिँ त्यो पछिल्लो पटक चाहिँ अदालतले सबै ठाउँमा चाहिँ उनीलाई निर्दोष देख्न नसकेपछि अब पनि उनलाई अहिले पनि निर्दोष देखेको छैन, यो स्थितिमा उनलाई बाहिर राखेर मुद्दा लड्न दिनुहुन्न भन्ने उसको फैसला भएको देखिन्छ हैन। पर्सामा त अब ऋण फारम भरेर ऋणै 1 करोड 50 लाख झिकेको साउन 18 गते 2018 साउन 18 गते 1 लाख शेयर सदस्य 1 लाख रुपियाँ जम्मा गरेर सहकारीको शेयर लियो र सहकारीको सदस्य बन्यो। 2018 पर्साको सानो पाइलाबाट भोलि पनि 1.5 करोड लिएको भन्ने कुराहरू आयो। फेरि पछि 1 वर्षपछि जीवे रायको नाममा त्यो पैसा सारिएको भन्ने कुराहरू आयो। 2082 साल साउनभित्र त्यो तिर्ने कुराहरू आएको छ, धेरै विषयहरू आएको छ। यस्ता धेरै कुराहरू अपचलन भएकोले सायद अदालतले त्यसो गर्यो होला हैन। अब त्यसो तर त्यो धरोटीमा थुन्नै पर्ने त थिएन होला नि त भन्ने पनि आवाज उठिरहेको छ कि अब यो विषयमा भनौँ अब अदालतका गएको मुद्दा हो। अब उनीहरूको पार्टीका मान्छेहरूले जुन अभियान चलाउँदैछन् हैन, त्यो अभियान पनि बारेमा अदालतले पनि जानकारी पाउने नै छ। उनीहरूले जुन निर्णय गरे, पछिल्लो अदालतले जुन निर्णय गर्यो त्यो निर्णय चाहिँ अघिल्ला अदालतको पनि निर्णयमा आधारित भएर यिनलाई निर्दोष देखिएन भन्ने अघिल्लो 4-5 अदालतका कुरालाई पनि आधार मानेर पछिल्लो अदालतले जुन निर्णय गरेको छ त्यसमा उसले के गर्ने हो भन्ने कुरा त्यो अदालती कुरा भयो हैन। उनीहरूले अभियान चलाउँदैछन्, चलाउन् हैन, पैसा पनि उठाउँदैछ भन्ने कुरा। अब त्यो के गर्छन्, तर के भने अब यो वास्तविकता के हो यो बुझेर जाउँ हैन। यो चाहिँ यदि हैन हस्ताक्षर अभियान त मान्छेहरूको आएको छ बढी। आज काङ्ग्रेसमा छोडेका मान्छेहरू रविलाई अन्याय भयो भन्दै हस्ताक्षर गरिरहेका छन्। कसरी हेर्नुहुन्छ? अब यो कुरा के भने अब कति न्यायसङ्गत हो कति होइन भने कानुनी आधारमा लडुन् हैन। अब जनमत के छ त्यो आफ्नो तपाईले देख्दा पनि अलिकति पेले हो रवि लामिछाने काङ्ग्रेस एमालेले आफ्नो मान्छेलाई। एउटा कुरा त के भने अलिक उनीप्रति अलिक अनुदार भएको त देखिन्छ, तर अदालतले जे निर्णय गर्यो त्यो गर्नु हुने थियो कि थिएन भन्ने कुरामा उनका पक्षधरहरूले अभियान चलाइरहेका छन्। अब यो कुरालाई पनि मध्यनजरमा राख्दै
अब अदालतले के निर्णय गर्छ त्यो हेर्न बाँकी छ। ओहो। यस विषयमा म बढी भन्न चाहन्न, तर कुनै पनि अदालतले यो सहकारीको अपचलनबाट चाहिँ उनी निर्दोष देखेको छैनन्, निर्दोष देखिएनन् भनेर कुनै पनि अदालतले भनेको छैन। हरेक अदालतले यो भनेको छ र लास्टमा त्यो विशेष अदालतले पनि त्यही कुरा भनेर नै त्यो निर्णय गरेको हुनाले अब यो अदालती मुद्दाको कुरा हो। अब त्यो त्यसै विषयमा जाउँ। अब माधव नेपाल पतञ्जलि र मोहन बस्नेतको टेरा पक्ष कसरी हेर्नुहुन्छ? अब यो उहाँहरू 35 लाख 25 लाख दरमै छुट्नुभयो। अब यो विषयमा होइन, अब हुन त पहिले जुन ढङ्गले ललिता निवासमा पनि त्यो निर्णय नीतिगत हो भनेर मुद्दै चलेको थिएन। पछि यो पतञ्जलि सन्दर्भको कुरामा उसलाई चाहिँ हदबन्दीभन्दा बढी जग्गा किन्न दिने अथवा किनेकोलाई सदर्भ गरिदिने र पछि कानुन विपरीत त्यो भनौँ न जडीबुटी उद्योगको निम्ति दिएको जग्गालाई अब भनौँ यो भनौँ ल्यान्डफिड साइडको यसलाई चाहिँ घर जग्गा कारबारीलाई बिक्री गर्ने गरी जुन अनुमति दियो यसले कानुन विपरीत भएको देखिन्छ। होइन, यहाँकै पार्टीको मन्त्री पनि भूमि विवाद मन्त्री हुनुहुन्थ्यो स्वर्गीय डम्बर श्रेष्ठ, होइन? त्यहाँ हाम्रो मन्त्रीले पनि प्रश्न भन्नुभएको छ कि प्रधानमन्त्रीकै निर्देशनमा भन्ने हिसाबले टिप्पणी बार भनेको हुनाले चाहिँ यसलाई यसरी सिफारिस गरिएको छ भन्ने उनले भनेका छन्। उनले पनि अब जुन ढङ्गले भने त्यसमा प्रधानमन्त्रीकै भूमिका देखिएको छ, स्वर्गीय भइसक्नुभयो लिखित छ र त्यसलाई पछि क्याबिनेटमा जाँदा के माधव नेपालले पनि त्यसलाई सकार्नु भएको छ। त्यसलाई होइन मैले यसरी निर्देशन दिएको होइन भने यस्तो सिफारिस आउनु गलत हो भनेर उनले पनि भनेका छैन। उनले पनि यो चाहिँ पटक पटक प्रधानमन्त्रीले मौखिक निर्देशन दिएको भन्ने तत्कालीन मुख्य सचिव पनि माधव प्रसाद घिमिरे उनीहरूको मुख्य सचिवका कुराहरूलाई खण्डन गरेका छैनन् भनेपछि दिएकै रहेछ। अब त्यस्तो भएको हुनाले यो मुद्दा भएको छ र यसमा पनि उनी निर्दोष छन् भनेको छैन। त्यसकारण 35 लाख रुपैयाँ छुट्नुभयो मुद्दा गर्ने अवसर दिएको छ। तर मुद्दा हुँदा अब देखिन्छ सिधै त्यो कानुन विपरीत कुरा भइरहेको छ। अदालतले कसरी जाने हो होइन, त्यो नीतिगत पर्ने हो कि होइन र त्यो त्यसरी दिनु चाहिँ उचित थियो कि थिएन भन्ने अदालतको प्रश्न थियो त्यस दिन। अब त्यसबारेमा वकिलहरूले के जवाब दिएर अदालतले के निर्णय गरेको छ अथवा गर्ने हो भन्ने कुरालाई पनि मध्यनजर राखेर जाने हो। तर त्यो कानुन विपरीत भएको देखिन्छ। नीतिगत निर्णयमाथि फेरि अख्तियार प्रवेश गर्न हुन्न, संवैधानिक व्यवस्था त्यो छ भन्ने विषय पनि चर्चा हुँदाखेरि भ्रष्टाचारको विषय त अख्तियारले छुन पाउनुपर्छ भन्ने विषय पनि मुख्य यो मतभेद छ क्या। यो नीतिगत निर्णयको सन्दर्भमा बालकृष्ण नेउपानेले हाल्नुभएको अलग्गै मुद्दा सर्वोच्चमा छँदैछ नि। त्यो मुद्दाको विषयमा फैसला होस् न, त्यो पनि त फैसला हुनु पर्यो नि त। नीतिगत निर्णय क्याबिनेटका सारा निर्णयलाई नीतिगत भन्नु गलत हो भन्ने बालकृष्ण नेउपानेको जिराको साथमा मुद्दा परेको छ, त्यसलाई अगाडि ल्याइयोस्। अब त्यसलाई कसरी सर्वोच्चले व्याख्या गर्नेछ त्यो कुरा पनि एउटा आधार हुन्छ। त्यस कारणले अदालतमा यो गइसकेको छ। तर अदालतले माधव कुमार नेपालले खास गरिकन जडीबुटी उद्योगको निम्ति दिएको हदबन्दीभन्दा बढी जग्गालाई यो घर जग्गा कारबारीलाई बिक्री गर्ने कुरा जुन अनुमति दिए त्यो कानुन विपरीत नै छ। कानुनले त्यसो नाइनी भन्छ होइन। त्यसलाई मध्यनजरमा राखेर के निर्णय गर्ने हो मैले धेरै भन्नु परेन। तर पूर्व प्रधानमन्त्री लेभलसम्म पनि अख्तियार गयो भनेपछि अब फेरि गृहबन्धुमा पनि यस्तै प्रकरण होला, उली पनि डामिने सम्भावना कतिको देख्नु? अनि यसो अब अरू यसो भएपछि अरू पनि होइन क्याबिनेटका निर्णयहरू विचारमा के हो भने मैले एउटा सैद्धान्तिक राख्छु हिजोको पनि हो र न्यायालयको पनि हो होइन। त्यो यो भएकोले अब वास्तवमा 46 साल पछि नै क्याबिनेटको निर्णय चाहिँ नीतिगत हुँदैनन् भन्ने फैसला हुनु पर्थ्यो। तर यो धेरै पछिसम्म अहिलेसम्म पनि त्यस सम्बन्धमा क्याबिनेटको नाममा जे पनि गर्न छुट भने जस्तो पनि हुन थाल्यो होइन। पनि त्यस विषयमा एउटा भ्रम रहिरहेको छ। यो भ्रम भइरहनु अनुचित थियो होइन। त्यो भ्रम रहिरहेको अवस्थामा प्रधानमन्त्रीले पनि सचिवहरूले पनि मन्त्रीहरूले पनि गलत निर्णय गरे होला। त्यसलाई कसरी सम्बोधन गर्ने हो, त्यो भ्रम राख्नु उचित थियो कि थिएन होइन। त्यसबेला संविधानले पनि त्यसबेलै सर्वोच्चले पनि त्यो क्याबिनेटका निर्णयहरू चाहिँ सबै निर्णय नीतिगत हुँदैनन् यस्ता मात्रै हुन्छन् भनेर उसले किन तोकेन? त यसमा त त्यसबेलाको संविधान पनि दोषी छ, त्यसबेलाको कार्यकारी न्यायालय पनि दोषी छ होइन। त्यो दोषको उनीहरूको दोषको शिकार चाहिँ अरू मान्छेहरू बन्नु हुँदैन भन्ने मलाई लाग्छ। त्यसकारण
बालकृष्ण न्यौपानेजीले जुन मुद्दा राख्नु भएको छ यो नीतिगत हुँदैनन् हरेक डिसिजनहरू क्याबिनेटका भन्ने त्यस विषयको फैसला गरेपछि अब त्यसबेला न्यायालयको संविधानमा रहेको अस्पष्टता र न्यायालयले गर्न नसकेको निर्णय गर्न नसकेको व्याख्या त्यसको शिकार को हुनुपर्ने हो यसको पनि जवाफ अदालतले दियोस् भन्ने म अनुरोध गर्न चाहन्छु। भनेपछि अहिले फेरि यही विषयमा अब भनौँ न अब पार्टी अध्यक्ष माधव नेपाललाई अदालत धरोहरमा छाडेपछि अथवा पतञ्जलि योगपीठ जग्गा हिँड्नेमा प्रोग्रेस पार्टी अध्यक्ष जोडिएपछि एकीकृत समाजवादी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी केन्द्रीय सचिव रामकुमार झाँक्रीले चाहिँ अब मरेको सिनो लाई काँधमाथि बोकेर हिँड्न सकिँदैन भन्नुभयो। पार्टी अध्यक्ष लक्षित टिप्पणी गर्नुभयो। यो के भन्नु खोज्नु आमाले? यो के भने यो अति हो क्या। हिजो तिनै झाँक्री हुन् सबैलाई थाहा छ। माधव नेपाललाई हात समातेर निर्वाचन आयोगमा तान्दै लाने पनि तिनै हुन्। त्यो पनि अति थियो क्या। माधव नेपाल तयार थिएनन् भने पनि झाँक्री जस्ता कार्यकर्ताले उनलाई बाध्य पारे त्यो पार्टी विभाजन गर्ने सही गर्न। आज ठिक छ उनको दोष भयो। यसमा त म के देख्छु भने अब क्याबिनेटका मरेको सिनो लाग्छ अपमान हो। क्याबिनेटका सबै निर्णयहरू चाहिँ नीतिगत हुन्छन् भन्ने जुन भ्रम रह्यो जसलाई संविधानले पनि स्पष्ट क्लियर गरेन, जसलाई अदालतले पनि क्लियर गरेन। अनि त्यो क्लियर त्यो अस्पष्टताको निम्ति त्यो अस्पष्ट कुरा थियो भने थियो हो 46 सालपछि त्यसलाई बदल्नु पर्थ्यो। त्यो 46 सालपछि संविधानले पनि सबै क्याबिनेट निर्णयहरू चाहिँ नीतिगत हुन्छन् भन्ने व्याख्या गर्नु पर्थ्यो। के मात्रै नीतिगत हुन् भन्ने व्याख्या गर्नु पर्थ्यो। त्यो व्याख्या गर्ने अधिकार सर्वोच्चलाई पनि थियो। उनीहरूले व्याख्या नगर्ने अनि उनीहरूले व्याख्या नगरेर जुन अस्पष्टता भयो त्यो अस्पष्टताको शिकार जो भए त्यो अस्पष्टता गर्ने संविधान, अस्पष्टता राख्ने संविधान, अस्पष्टता राख्ने सर्वोच्च अदालत उनीहरूको कुनै जिम्मेदारी छ कि छैन हैन? र अस्पष्टताको शिकार जो भए प्रधानमन्त्री, मन्त्री, सचिव, डिजी जो भए ऊ त्यो शिकारलाई मात्रै उनीहरूले शिकार गर्ने हो हैन? त्यसकारण सर्वोच्च अदालतले चाँडै निर्णय गरोस् हैन? यो बालकृष्ण न्यौपानेले जुन मुद्दा हाल्नुभएको छ सर्वोच्चका क्याबिनेटका सारा निर्णयहरू नीतिगत हुनन् भन्ने त्यो कुराको व्याख्या गरेर हिजो जुन आजको दिनसम्म पनि क्याबिनेटका निर्णयहरू चाहिँ नीतिगत हुन्छन् कि हुन्नन् भन्ने भ्रम नै छ। यस सन्दर्भमा न सर्वोच्च बोलेको छ न संविधान बोलेको छ। त्यही कारण यस्तो कुरा बारेमा सर्वोच्चले निर्णय गरोस्। अब यो भ्रमको शिकार भएर अब भरनी होला प्रचण्ड भने माधव नेपालले जुन गल्ती गरेका छन् त्यो त कानुन विपरीत नै छ कि एउटा प्रयोजनको निम्ति निश्चित प्रयोजनको निम्ति हदबन्दीभन्दा बढी जमिन राख्न अनुमति दिएकोलाई त्यो जमिन चाहिँ त्यो उद्देश्यभन्दा विपरीत चाहिँ प्रयोग गर्न सकिँदैन। प्रयोग गर्न खोजियो भने त्यो सरकारी जग्गा हुन्छ। त्यो सरकारी जग्गालाई माधवजीको निर्णयले व्यक्तिमा जान दियो। यो जान दिएकोले सायद त्यो जग्गाको दाम नै 18 करोड समथिङ होला हो। यही कुरामा चाहिँ उनको निर्णयले हिनामिना गर्यो। यसैलाई नै भ्रष्टाचार गरेको भन्ने देखिन्छ। प्रधानमन्त्रीले नि 18 करोड पैसा खाए भन्दा पनि प्रधानमन्त्रीको त्यो निर्णयले त्यो जुन जति जग्गा बिक्री भयो 40% जति जुन जग्गा त्यो बिक्री हदबन्दी 300 रुपैयाँ बिक्री भयो भन्ने कुरा जुन भयो त्यो जो जग्गाको त्यो सरकारी जग्गा हो। सरकारी हुनुपर्नेमा त्यसलाई व्यक्तिगत बनाइयो र सरकारी सम्पत्ति हिनामिना भएको 18 करोड भन्दा बढी हो। यसमा माधव नेपाललाई दोषी देखाएको हो। त्यही कारण यो सर्वोच्चले बालकृष्ण न्यौपानेको मुद्दालाई फैसला गर्नु पर्यो र त्यो जुन सर्वोच्च अदालतले किन सर्वोच्चको क्याबिनेटका सबै निर्णयहरू चाहिँ नीतिगत हुँदैनन् भनेर 46 सालपछि किन क्लियर गरेन, संविधानले किन क्लियर गरेन, उनीहरूले क्लियर नगर्दा त्यसको भ्रममा परेर त्यसलाई विभिन्न ढङ्गले त्यसलाई प्रयोग गरे। अनि त्यसको दोष चाहिँ ती प्रयोगकर्तालाई मात्रै किन लगाइन्छ? संविधानले किन क्लियर गरेन मेरो प्रश्न, सर्वोच्चले किन क्लियर गरेन, अहिलेसम्म पनि किन क्लियर गरेको छैन? अनि अहिले त्यो गलत हो भन्ने हो भने कहिलेदेखि गलत हो? सक्रिय राजा भएको बेलामा त त्यो गलत भएन। 46 सालैदेखि गलत भन्यो भने के यो पश्च दृष्टि कानुन लागू हुन्छ? त्यही कारण आज त्यो निर्णय हुन्छ भने आजको दिनदेखि त्यो भ्रमलाई सर्वोच्चले चिरो भन्नु पर्यो
व्याख्या गरौँ भन्नु पर्यो, तदनुरूप मान्छेको व्यवहार हेर्नु पर्यो। त्यस कारण यो त न्यायसँग ढङ्गले हेर्ने हो भने यसमा म संविधानको पनि दोष देख्छु, सर्वोच्चको पनि दोष देख्छु। त्यो दोषको शिकार चाहिँ व्यक्तिले मात्रै हुनुपर्छ भन्ने छैन, होइन? त्यसकारण अब त्यो यो कुरालाई नहेरिकन सर्वोच्चले भ्रम राखिदियो, संविधानले पनि 46 सालपछि त्यो अस्पष्टता राखिदियो भन्ने कुरा नहेर्दाखेरि माधव नेपालले एज ए प्रधानमन्त्री त्यो कानुन विपरीत नै काम गर्नुभयो। त्यो भदबन्दीभन्दा बढी जमिन जो सरकारको हुनुपर्नेमा व्यक्तिलाई बिक्री गर्ने गलत गर्नुभयो। त्यस कारण यसलाई यी समग्र परिप्रेक्ष्यमा हेर्नु जरुरी छ। त्यस कारण मैले यहाँ यति नै भन्छु र मेरो अनुरोध के छ भने सर्वोच्चले बालकृष्ण न्यौपानेको जुन रिट छ त्यस सम्बन्धमा चाँडै निर्णय गरोस् र त्यो निर्णयले सर्वोच्चका सबै निर्णयहरू चाहिँ नीतिगत हुन्नन् भन्ने निर्णय गर्छ भने अथवा क्याबिनेटका कुनै पनि निर्णयहरू नीतिगत हुन्न भनेर आजको डेटमा लागू हुन्छ निर्णय गर्छ भने त्यो निर्णय चाहिँ के अरूहरूले 46 सालको परिवर्तन पछिदेखि नै मान्नुपर्ने? जसले चाहिँ जुन संविधानको दोषले, संविधानको अस्पष्टताले, सर्वोच्च अदालतको अस्पष्टताले जो अहिले पनि निर्णय गरिरहेको छैन, त्यस्तो अस्पष्टताले गर्दा कोही मान्छेले गल्ती गर्छ भने त्यसमा संविधानको र सर्वोच्चको भूमिका के? त्यसको सारा दोष चाहिँ व्यक्तिलाई मात्रै दिन सकिन्छ? यसको पनि जवाब सर्वोच्चले दियोस्। त्यो यो यति क्लियर भएपछि माधव नेपालको यो एउटा उद्देश्यको निम्ति हदबन्दी छुट दिएको जग्गामा उनले जुन त्यसलाई व्यक्तिगत उपभोगको निम्ति त्यसलाई बिक्री बट्टा गर्न दिएर जुन सरकारी सम्पत्तिमा हिनाबिना भयो भन्ने विषयमा निर्णय गरोस्। रामकुमार झाँक्री यहाँनिर अर्को अति हो होला त्यहाँ, होइन? उनले जुन ढङ्गले हिजो माधव नेपाललाई घिस्याउँदै निर्वाचन आयोगमा पुर्याइन्, अहिले उनी माधव नेपाललाई लान्छित गर्दै घिस्याउँदै मरेको सिनो भन्दै उनलाई हटाउन खोजिरहेछन्। यी दुइटै अति हो। ठिक छ, उनी यो अहिले जुन निलम्बित अवस्थामा छन्, यो अवस्थामा पार्टीले नै सोचेर, होइन, उनलाई अध्यक्ष राखिरहने उचित हुन्छ ती मित्र छलफल गर्नु पर्यो। मेरो विचारमा उचित हुँदैन, होइन? तर यो यसरी जुन रामकुमारी झाँक्रीले जुन भने यो अर्को अति हो क्या। हिजो हात तानेर घिच्याएर लाने अनि आज यति निन्दित गरेर भन्ने, यो त वास्तवमा यो उनको अति कुरा हो। ठिक छ, उनी बस्नुपर्छ भन्ने पनि मेरो कुरा होइन। पार्टीभित्र छलफल गरोस् र उसले सबै कुरालाई मध्यनजरमा राखेर, पार्टीको पनि नैतिकतालाई मध्यनजरमा राखेर उनलाई कसरी विदा गर्ने हो, त्यसमा अर्को कसलाई ल्याउने हो अथवा नल्याउने हो, पार्टीले पनि उनलाई राख्ने हो, त्यो उसको कुरा हो। किरामस प्रकार के भन्नुहुन्छ महासचिवजी? अनि अब त्यो मन बस्ने त अदालतमा गइसकेको छ, अदालतमा गएर उनले टेलिकम्युनिकेसन ट्राफिक मोनिटरिङ एन्ड कन्ट्रोल सिस्टम अनि त्यो आइसक्यो र त्यसमा पनि अब त्यो आरोप चाहिँ निराधार हो भन्ने कुरा सर्वोच्चले नदेखेको हुनाले अथवा अदालतले नदेखेको हुनाले उनलाई त्यो 25 लाख दरोडले अब जाँदा अन्त्यमा महासचिवजी केही तयारी हुँदैछ भन्ने कुरा पनि सुनिरहेको छु। यहाँहरू अब नयाँ अभियानमा अगाडि बढ्ने त्यस्तो केही सोच बनाउनु भएको? एउटा कुरा के भने अहिले नेपालमा 5औं उपचरणमा परिवर्तन हुँदैछ। 7 सालपछि एउटा भयो, 7 सालमा एउटा भयो, 46 सालमा 17 सालमा अर्को भयो व्यवस्था परिवर्तन, 46 सालमा अर्को व्यवस्था परिवर्तन भयो, 63 देखि 72 सालसम्म अर्को व्यवस्था परिवर्तन भयो र त्यो व्यवस्था परिवर्तनमा रहेका कमजोरीहरू, बाह्य हस्तक्षेपहरू, भित्रका गलत परिचालनहरू पछि तिनको कार्यान्वयनको क्रममा जनता असन्तुष्टि भएर अब यो 63-72 सालको संविधानमाबाट गरिएका अनेकौं परिवर्तनहरू, अनेकौं ठुला भनिएका परिवर्तनहरू विवादास्पद भए भन्ने जनताको असन्तुष्टि र आक्रोश बढिरहेको अहिलेको अवस्था छ। र वास्तवमा के भने यो चाहिँ पहिलेका 4 चोटि व्यवस्था परिवर्तन भयो। एउटा राणावीरको व्यवस्था परिवर्तन भयो, 70 सालमा त्यो दलीय व्यवस्था परिवर्तन गरेर निर्दलीय व्यवस्था आयो, 46 सालमा निर्दल व्यवस्था गरेर दलीय व्यवस्था आयो, 63 र 72 सालमा लोकतान्त्रिक गणतन्त्रको व्यवस्था आयो। यी व्यवस्था परिवर्तन भएर अहिले अब अर्को व्यवस्था परिवर्तनको ठाउँमा आइरहेको छ र अहिले यो व्यवस्था परिवर्तन हुनुको कारण के हो भने अब प्रत्येकचोटि भएका परिवर्तनमा अब भनौँ न हाम्रो संवेदनशील भू राजनीतिक कारणले, हाम्रो भूपरिवेष्टित अवस्थाको कारणले र दक्षिणको छिमेकी अलिकति अप्ठ्यारो डिफिकल्ट छिमेकी भएको कारणले गर्दा
60 साल 46 साल 63 साल भएका परिवर्तनमा त्यसबाट जुन किसिमका अप्ठ्यारापन र अवरोधहरू आए होइन त्यसको विकासको क्रममा आज 5औं परिवर्तन दृष्टिगत भएछ। यो 5औं परिवर्तन पनि यो व्यक्ति बदल्ने र सरकार बदल्ने परिवर्तनले भन्नाले पार्टीभित्र एक ढङ्गले नयाँ धार अगाडि बढाइरहेका शक्तिहरू बीच एकता हुँदैछ त्यो हिसाबले। अहिले के भने अहिले पनि यो अहिले हामीहरू चाहिँ 63 साल वैशाख 10 गतेदेखि यता नेपालमा पूर्ण प्रजातन्त्रको फेजमा छौँ। पूर्ण प्रजातन्त्र भनेको गुदीमा दुईटा कुरा छ, एउटा राजकीय सत्ताको मालिक पनि जनता भन्ने, अर्को सार्वजनिक सत्ताको पनि मालिक जनता हो, कुनै संस्था दरबार दल होइनन् भन्ने। यो गुदी भएको डेमोक्रेसी पूर्ण प्रजातन्त्र हो र यसका 4 आयाम छन् यो डेमोक्रेसीका, यो पुँजीवादी प्रजातन्त्रका। एउटा राष्ट्रियतालाई संरक्षण गर्नुपर्ने, जो कुरा हामीले पछि बुझ्यौँ। पश्चिमा मूल्य मान्यताहरू निर्वाचित बहुमतको सरकार र निर्वाचित जनप्रतिनिधिको अल्पमतको प्रतिपक्ष अब नागरिक स्वतन्त्रता मानव अधिकार आदि इत्यादिको संरक्षण गर्ने तेस्रो पक्ष। अनि दोस्रो पक्ष, तेस्रो पक्ष भनेको संविधानद्वारा विभिन्न जातिहरूको पहिचान दिने, समानता समावेशीकरणलाई कार्यान्वयन गर्ने र जातपातीय विभेद असमानता छुवाछुत र यो चाहिँ बहिष्करणलाई पनि उन्मूलन गर्ने तेस्रो आयाम र चौथो आयाम भनेको जनताको जीवन स्तरलाई निरन्तर उन्नत गर्न जाने। 4टा आयाम भएको र 2टा गुदी भएको डेमोक्रेसी अहिलेको पूर्ण प्रजातन्त्र हो। देशव्यापी अभियान अगाडि बढ्छ अब छिटै। यो पूर्ण प्रजातन्त्रपछि हट्न सकिँदैन। यो पूर्ण प्रजातन्त्रलाई जोगाउँदै अक्षुण्ण राख्दै यसलाई बढाउँदै कसरी देशको आन्तरिक रूपमा देशमा जुन अधोगमन भइरहेको छ, अर्थतन्त्र फेल भइरहेको छ, सिस्टम चाहिँ भनौँ न यो संसदीय सिस्टम नरहेर यो चाहिँ भागभण्डाको सिस्टम हो, लोकतन्त्र नभएर लुटतन्त्र भयो होइन, जुन ढङ्गले चाहिँ यो भ्रष्ट चरित्र भयो, विदेशमुखी सिद्धान्तहरू भए र देशमा जुन ढङ्गले अर्थतन्त्र अधोगति लाग्यो। मैले धेरै भन्नु भने गरिबी, महँगी, बेरोजगारी, भ्रष्टाचार, विदेश पलायनले देश अब एकदम भयो र देशमा रहेका चाहे तपाईँ सहकारीबाट उत्पीडितहरूका समस्या भन्नुहोस्, चाहे तपाईँ मिटर बेजीहरूका उत्पीडितहरू भन्नुहोस्, चाहे दुग्ध किसानहरू किसानहरूका पीडाहरूको कुरा गर्नुहोस्, चाहे सहकारी पीडितको कुरा गर्नुहोस्, अरू यस्ता व्यवसायहरू जसले चाहिँ पैसा लगानी गरेर निर्माण गरे उनीहरूको अरबौँ रुपियाँ तिरिएको छैन। यसले गर्दा जुन ढङ्गले देश धराशायी हुँदैछ अब जुन ढङ्गले विश्व स्थिति द्वन्द्वयुक्त बनिरहेको छ, यस्तो स्थितिमा देशमा अब एउटा व्यवस्थै परिवर्तन नगरिकन नहुने अवस्था आइसक्यो। किनभने जसले यो परिवर्तनहरू ल्याए ती परिवर्तन ल्याउने दल भनेको काङ्ग्रेस हो, एमाले हो, माओवादी केन्द्र हो, यसहरू पनि हुन्। त्यसका अरू पनि दलहरू छन्। यिनीहरूले देशमा आएका ठुल्ठुला परिवर्तन, गणतन्त्रको परिवर्तन, सङ्घीयताको परिवर्तन, धर्मनिरपेक्षताको परिवर्तन, अर्थतन्त्रको मिश्रित अर्थतन्त्र विरोधी अर्थतन्त्रको परिवर्तन, निजीकरण उदारीकरणको जुन परिवर्तन, विदेश नीतिमा जुन परिवर्तन आयो, पश्चिमामुखी हुने एउटा परिवर्तन लगायतका जुन धेरै परिवर्तनहरू छन् र देशमा विधिको शासन छैन, दण्डहीनता आदि इत्यादि छ। यी सारा कुराहरूलाई बदल्नको निम्ति देशमा व्यवस्था परिवर्तन हुनु जरुरी छ। अहिले एउटा यस्तो व्यवस्था आउनु पर्यो जहाँ चाहिँ व्यवस्था परिवर्तन गर्ने शक्तिहरू एक हप्ता 10 दिनमै थाकिसके महासचिव। यस्तो आउनु पर्यो कि म भन्दैछु, यस्तो आउनु पर्यो कि अहिलेको हाम्रो पुँजीवादी प्रजातन्त्र भन्दा अहिले नै गरेर जनताको गणतन्त्र आउँछ भनेर कतिपय कम्युनिस्ट नेताले भने त्यो सम्भव छैन। कतिपय नेताले भन्छन् अहिले व्यवस्था परिवर्तन भन्न खोज्नु, यहाँले पनि राज संस्था राजतन्त्र भन्न खोज्नु भएको। अहिले जुन गणतन्त्र आइरहेको छ यो गणतन्त्र पनि हामीले देखेको गणतन्त्र होइन, त्यसकारण यसको पक्षमा पनि छैनौँ। तत्काल समाधानको निम्ति जनगणतन्त्र आउनुपर्ने त्यो आउने स्थिति पनि छैन। चुप बस्ने कतिपय क्रान्तिकारी कम्युनिस्ट पनि छन्। अब कतिपय होइन अहिले नै जनगणतन्त्र ल्याउनुपर्छ भन्ने कम्युनिस्ट पनि छन्। तर हाम्रो देशको परिवर्तन के हो भने मात्रामा परिवर्तन गर्दै जाने हुनाले 4टा मात्रात्मक परिवर्तन भयो, अब 5औं मात्रात्मक परिवर्तन छ। अहिले नै जनगणतन्त्रको परिवर्तन उचित राष्ट्रिय अन्तर्राष्ट्रिय स्थितिले दिने देखिँदैन। अहिले पूर्ण प्रजातन्त्रलाई मान्दै नयाँ शासकीय सुरु होइन, होइन कस्तो शासकीय सुरु भन्दा देशको स्वतन्त्र सार्वभौमसत्ता अखण्डतालाई जोगाउने, संविधानको परिपालन गर्ने, राष्ट्रिय एकताको प्रतीक हुने चाहिँ एउटा गैर दलीय राष्ट्रवादी र संविधानले यी काम गर्न अधिकार दिएका उत्तरदायित्वलाई बुझ्ने दायित्वशील
राष्ट्र प्रमुख भएको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने एउटा यस्तो किसिमको व्यवस्था, पुँजीवादी व्यवस्था आउन जरुरी छ, जसले मात्रै देशमा स्थिर शासन दिन सक्छ र जसले मात्रै जुन सिस्टमले मात्रै चाहिँ भनौँ न राष्ट्रमा तलबितल हुने कुराको चेक ब्यालेन्स गर्न सक्छ, जसमा भनौँ न सरकार चाहिँ सांसदहरूले सरकारमा भाग लिने छैनन्, अरूकै ढङ्गले सरकार बन्नेछ, निर्वाचन प्रणाली परिवर्तन हुनेछ होइन, र अरू धेरै अर्थतन्त्र, सार्वजनिक क्षेत्र, सामूहिक क्षेत्र र व्यक्तिगत क्षेत्र रहेको अर्थतन्त्रको निर्माण गरिनेछ आदि इत्यादिलाई कार्यान्वयन गर्ने एउटा कार्यक्रम लागू गर्ने एउटा नयाँ व्यवस्था आउनु अहिलेको जरुरी छ। त्यसकारण यो नयाँ व्यवस्थालाई को पक्षमा अहिले हल्ला बोल्ने काम राष्ट्रवादीहरूले गरे पनि उनीहरूमा रहेका कयौँ कमजोरीहरूले गर्दा उनीहरूले यसलाई अगाडि बढाउन सकिरहेका छैनन्। त्यसकारण देशका प्रगतिशील शक्तिहरूले देशमा चाहिँ पाँचै खाले देशभक्त शक्तिहरूलाई जोड्ने साझा कार्यक्रम बनाएर पाँचै खाले अगाडि बढ्दै हुनुहुन्छ। कम्युनिस्ट सिद्धान्तलाई कम्युनिस्ट देशभक्तहरू, समाजवादी देशभक्तहरू, प्रजातन्त्रवादी देशभक्तहरू, राष्ट्रवादी देशभक्तहरू अथवा राजावादी देशभक्तहरू र स्वतन्त्र देशभक्तहरूलाई उनीहरूलाई राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक कारणले साझा हुने कार्यक्रम बनाएर त्यसलाई लागू गर्दै एउटा यो परिवर्तन ल्याउने जनमत र जनबलद्वारा यस्तो परिवर्तन ल्याउने, यस्तो सिस्टममा परिवर्तन ल्याउने एउटा वैकल्पिक शक्तिको निर्माण गर्नु अहिले आवश्यक छ। यो वैकल्पिक शक्ति निर्माण गर्ने क्रममा नै यो एउटा बिल्कुल वैधानिक कुरा हो र यो कुरालाई अगाडि लानु आवश्यकता छ र यस विषयमा चासो राख्ने कतिपय प्रगतिशील, कतिपय समाजवादी, कतिपय प्रजातन्त्रवादी, कतिपय राष्ट्रवादी शक्तिहरूसँग, व्यक्तिहरूसँग पनि हाम्रो पनि कुराकानी अगाडि बढिरहेको छ। हामी खुसी छौँ कि साझा एजेन्डा बनाउने कुरा आवश्यकता हो भन्ने कुरामा एउटा सहमति बनेको छ र अब कसरी त्यो मोर्चा बनाउने भन्ने टेक्निकल कुराहरूमा छलफल हुन बाँकी छ होइन। यस्तो कुरा हुन बहुत जरुरी छ र आउने केही दिनहरूभित्र हामी साझा एजेन्डा बनाउने कुरामा अलिकति बृहत्तर शक्तिसँग एकजुट हुन सक्छौँ र त्यसको त्यस्तो वैकल्पिक शक्ति निर्माण गर्ने प्रक्रिया पनि तय हुनेछ। यस्तो पनि छलफल भइरहेको छ। तपाईँले धेरै विषयमा छलफल गरेर मेरो विचार, नेकपा मालेका विचार, अरू परिवर्तनवादी विभिन्न शक्तिहरूका प्रयत्नका सूचनाहरू जनतामा लाने जुन सहयोग गर्नुभयो यसको लागि तपाईँलाई धन्यवाद दिन्छु र श्रोताहरू र दर्शकहरू सबैलाई धन्यवाद दिन्छु। समाजको आवाज.com